हेलो नमस्ते सम्पूर्ण साथीहरुमा शिक्षक सेवा आयोगले लिने परीक्षाको तयारी गरेर बसिराख्नुभएका देशैभरि छरिएर रहनुभएका साथीहरु अनलाइन कक्षा मार्फत जोडिनुभएका सम्पूर्ण परीक्षार्थीहरुलाई म सागर खड्काको तर्फबाट हार्दिक नमस्कार छ। आज हामी आईक्यू विषय चाहिँ सामान्य बौद्धिक परीक्षणमा पढ्नुपर्ने एउटा तपाईहरुको दोस्रो चाहिँ 2 नम्बर भनेर दिएको चाहिँ त्यहाँ के दिएको छ त भन्दा म्याथमेटिकल एबिलिटी है। त्यो म्याथमेटिकल एबिलिटी भनेको चाहिँ के हो र त्यसमा हामी के पढ्छौं भन्ने कुरामा हामी जान्छौं। म्याथमेटिकल एबिलिटी है, हामी फेरि त्यो पहिलोमा भएकोलाई छोड्छौं भनेको हैन, पहिलो पनि पढ्छौं, तर यो चाहिँ विशेष भएकोले गर्दाखेरि तपाईहरुलाई यो कुरा सिकाउनका लागि मैले आज यो तयारी तपाईहरुलाई गराउन खोजिराखेको छु। म्याथमेटिकल एबिलिटी भित्र पढ्ने सिरिज प्रब्लम भन्ने छ 2.1 मा हेर्नुस् त, 2.1 मा हेर्नुस् त, 2.1 मा है सिरिज प्रब्लम भन्ने छ। सिरिज प्रब्लम, यो सिरिज प्रब्लम्स चाहिँ अब के हो त भन्ने हो। दुई प्रकारको सिरिज हुन्छ, एउटा भर्बल सिरिज हुन्छ, एउटा न्यूमेरिकल सिरिज हुन्छ। न्यूमेरिकल भनेको म्याथमेटिकल हो है, आईक्यू मा न्यूमेरिकल भनेको म्याथमेटिकल हो। त्यही कुरालाई अब हामीले सिरिज पढ्ने बेलामा सबैभन्दा पहिला एउटा कुरा बुझ्नुपर्छ, त्यो भनेको के हो त भन्दा हामीले टेबल चाहिँ जानकारीमा लिइराख्नु पर्छ है। एउटा टेबल भ्यालु, एउटा स्क्वायर भ्यालु, एउटा चाहिँ नि क्यूब भ्यालु हो, यो थाहा पाउनु पर्छ। यो थाहा पाइयो भने हामीलाई सजिलो हुन्छ। टेबल भ्यालु भनेको 2 एकान 2 थाहा पाउनु पर्छ भनेको कतिसम्म त भन्दा कम्तीमा पनि 20 एकानसम्म थाहा पाउनुस् है, कम्तीमा पनि 20 एकानसम्म थाहा पाउनुस्। त्यो भन्दा धेरै थाहा भयो भने असर गर्दैन है त। अनि स्क्वायरको पनि भ्यालु थाहा पाउनु पर्छ हामीले। स्क्वायरको भ्यालु कति त भन्दा 1 को स्क्वायर देखि कम्तीमा पनि 20 को स्क्वायर सम्म तपाई हामीले जानकारीमा राख्नु पर्छ। 20 को स्क्वायर कति हुन्छ भने 2 दुना 4, दुईटा शून्य भयो 400 भयो। यो त सजिलो भयो। अनि क्यूबको पनि भ्यालु थाहा पाउनु पर्छ हामीले। कम्तीमा पनि 1 को क्यूब देखि 10 को क्यूब सम्मको भ्यालु थाहा पाउनु पर्छ, नभए हामीलाई 18 मा पार दिन्छ है। मल्टिप्लाई गर्ने, जोड घटाउ गर्ने कुराहरुमा हामी अलिकति के हुनुपर्छ त, अलिकति जान्ने हुनुपर्छ। अब यो कुरा चाहिँ तपाईले मैले यहाँनेरि अब फेरि 2 एकान 2, 2 दुना 4 भन्दै पढाउने त होइन, त तपाईले पढ्न सक्नुहुन्छ घरमा। त्यो पढ्न सक्ने कुरालाई हामी घरमै पढ्छौं। मैले यहाँ तपाईलाई सूचना दिने हो, व्हाट इज सिरिज प्रब्लम, सिरिज प्रब्लम कसरी आउँछन्, त्यस्ता क्वेशनहरु के हुन्, अनि कसरी क्वेशन आयो भने सल्भ गर्न सकिन्छ भन्ने कुराहरुको जानकारी मैले तपाईहरुलाई दिने हो। अब यो कुरा चाहिँ तपाईले अब पढ्नु पर्छ, घरमै याद गर्नु पर्छ। भोलि गएर 17 को स्क्वायर कति भनेर भन्यो भने 17 * 17 गर्छु है भनेर 7 7 49 गर्दै त्यसरी लेख्न थाल्नु भयो भने तपाई नतिजासम्म पुग्नुहुन्न, ढिलो हुन्छ। ढिलो गरिकन पुग्नु भनेको चाहिँ नि क्वेशन सबै क्वेशन सल्भ गर्न नसक्नु हो। त्यसकारणले गर्दा ढिलो हुनु भनेको फेल हुनु बराबर नै हो भनिन्छ। त्यसकारणले तपाईलाई मैले यति कुरा भने, यो कुरा तपाईले पढ्नै पर्ने हुन्छ। यो मैले पढाइराख्ने विषय होइन, तपाई आफैले जान्ने विषय हो। अब यो सिरिज प्रब्लममा म के हुन्छन् त सिरिज भनेर पहिला यहाँनेरि तपाईहरुलाई भन्छु। पहिला एउटा सिरिज के हुन्छ त भन्दा सिंगल रिलेसनको हुन्छ है त, सिंगल रिलेसनको हुन्छ। क्या हो यो सिंगल रिलेसनको भनेको? त्यो त सिंगल रिलेसनको सिरिज कस्तो हुन्छ भन्ने कुरामा अब हामी डिस्कस गरौँ। एउटाबाट लगत्तै आउने सिरिज भनेको के हो त भन्दा अ कन्टिन्युअस रिलेसनशिप अफ इन्क्रिजिङ अर डिक्रिजिङ अफ नम्बर्स वा चाहिँ एबीसीडी कुनै पनि नम्बर लेटरको बीचमा दियो भने है। लेटरको त यहाँ हामीले सिरिज पढ्नु पर्दैन, त्यो भएकोले गर्दा अब यसैमा हामी अब आउँदै छौं। यसमा हेर्नु त सिंगलमा जस्तो 1 नम्बरको क्वेशन मैले लेखे। 1 नम्बरको क्वेशनमा के छ त भन्दा यहाँ 5, यहाँ 10, अनि त्यस्तै गरेर यहाँ 15, यहाँ 20, अनि यहाँ 25 क्वेशन मार्क भन्यो अरे। यो त एकदम सिम्पल छ नि, यो त जसले पनि जान्दछ। जस्तै 5 बाट 10 भयो, 5 बढेर भयो, 10 बाट 15 भयो, कति बढेर भयो, फेरि 5 बढेर फेरि कति बढ्यो, फेरि 5 बढ्यो, फेरि कति बढ्यो, फेरि 5 बढ्यो, फेरि 5 बढ्दिने हो भने 25 5 30 हुन्छ एन्सर। यो त जसले पनि भन्न थाहा पाउने भयो। मैले सिम्पल कुरा किन गरेको त भन्दा एउटासँग लगत्तै अर्को रिलेसन हुन्छ। एउटासँग लगत्तै 5 बाट 10, 10 बाट 15, 15 बाट 20, 20 बाट 25 हुँदै जान्छ भनेदेखि त्यसलाई चाहिँ के भन्छ त भन्दा सिंगल रिलेसन भन्छ है त। त्यसलाई चाहिँ के भन्छ त भन्दा सिंगल रिलेसन भन्छ। त्यो भएकोले गर्दाखेरि हामीले यो कुरालाई हेरेको है।
अब म अर्को अलिकति योभन्दा फरक खालको क्वेसन लेख्छु, सिंगल नै रिलेसन भएको हो तर अलिकति फरक लेख्छु है त। जस्तै सिंगल रिलेसन एउटाबाट लगत्तै अर्कोमा रिलेसन हुनेमा, जस्तै 2 अनि 3 भएछ, 2 र 3 भएछ। अनि फेरि के लेखेछ त भन्दा 2 5 लेखेछ। अनि के लेखेछ त भन्दा 3 र 0 लेखेछ। अनि फेरि के लेखेछ त भन्दा 3 7 लेखेछ। अनि यहाँ क्वेसन मार्क दिएछ अनि अर्को पनि क्वेसन मार्क दिएछ। अब एन्सर पत्ता लगाउनु पर्यो। अब यसमा एन्सर कसरी पत्ता लगाउने त, यो कुरालाई पहिला बुझ्नु पर्यो हामीले। अब हेर्नुस् त साथीहरू, अब तपाईलाई दिइएको यो क्वेसनलाई अब हामीले के गर्ने त भन्दा इन्क्रिजिङ भइरहेको छ कि डिक्रिजिङ भइरहेको छ त्यसलाई हेर्ने। इन्क्रिजिङ भइरहेको छ। इन्क्रिजिङ कसरी भइरहेको रहेछ त भन्दा 23 बाट 25 हुनु भनेको 2 बढेर हो। 25 बाट 30 हुनु भनेर कति बढेर भयो, यहाँ बिचमा एउटा नम्बर छुटेछ, 28 पनि राख्नुहोस् है त। 25 बाट 3 बढेर कति भयो त 28 भयो, प्लस 3 गर्नुहोस्। फेरि 28 अलिकति मिस्टेक भयो, नम्बर पर्खिनुहोस् है त। यस्तो भयो 25 यहाँ 28 अनि त्यस्तै 33 अनि त्यस्तै गरेर 40 भनेर राख्नुहोस्। अनि क्वेसन मार्क। एक्ज्याक्टली 25 बाट बढ्यो कति भन्यो भने 3 बढ्यो। फेरि कति बढ्यो 5 बढ्यो। कति बढ्यो 7 बढ्दियो। 2 बढ्यो, 3 बढ्यो, 5 बढ्यो, 7 2 3 5 7 2 3 5 7। अब कति बढ्ने भनेर भन्यो भने अब चाहिँ कति बढ्ने त भन्यो भने 9 बढ्ने भनिदिन्छन् कसैले। त्यो 9 बढ्ने भनेकोले बुझ्दैन, किन त भन्दा उसले लय हेर्छ क्या, 2 बढ्यो 3 बढ्यो 5 बढ्यो अब 7 बढेर 9 त बढ्छ नि भन्छ। 2 को फरक छ कि जस्तो लाग्छ, मान्छे भ्रममा पर्छ। तर हामीले 2 3 5 7 2 3 5 7 यस्तो नम्बर कुन नम्बर हो त भन्दा यस्तो खालको नम्बरहरू प्राइम नम्बर हुन्। प्राइम नम्बरमा इन्क्रिज हुँदैछ भने अब 7 बाट नेक्स्ट प्राइम नम्बर कति हो त भन्दा 11। 11 बाट को आउने प्राइम नम्बर अर्को कति हो त भन्यो भने 13। 40 मा 11 बढ्यो भने कति हुन्छ 51 हुन्छ। 51 मा 13 बढ्यो भनेदेखि कति हुन्छ 64 हुन्छ। अर्थात् एउटा एन्सर 51 एउटा एन्सर 64। कसरी थाहा भयो भन्दा इन्क्रिजिङ अर्डरमा छ के त सिरिज एउटाबाट लगत्तै अर्कोमा। त्यो इन्क्रिजिङ अर्डरको पनि भ्याल्यु कसरी इन्क्रिज भइरहेको छ त प्राइम नम्बरमा इन्क्रिज भइरहेको छ। त्यो प्राइम नम्बरलाई हेर्न पाइँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। अब एउटा कुरा यो थाहा पाइयो भने अर्को पनि म एउटा क्वेसन लेख्छु जुन चाहिँ सजिलै हुन्छ, तपाईले एन्सर पत्ता लगाउन सक्नुहुन्छ सजिलै है। अब सजिलै एन्सर पत्ता लगाउन सक्नुहुन्छ, त्यसमा आउनुस् म अर्को क्वेसन थप्दैछु। जस्तै थर्ड नम्बरमा 0 0 यहाँ 6 24 60 120 210 क्वेसन मार्क। यसमा के हुन्छ यसको लजिक, जहाँ पनि 0 बाट नम्बर सुरु भएको तपाईले देख्नुहुन्छ भने धेरै जसोमा है, जति बेला पनि चाहिँ होइन, धेरै जसोमा 0 बाट नम्बर सुरु हुन्छ भने कहिलेकाहीँ त यस्तो डिफरेन्स गयो भनेदेखि पनि एन्सर मिल्छ। त्यो 0 बाट सुरु भएकोमा चाहिँ के हुन सक्छ त भन्दा अब हेर्नुस् है, कि चाहिँ कुनै नम्बरमा 1 - 1 गरेर हुन्छ, 1 को स्क्वायर माइनस 1 1 को क्युब माइनस 1 यस्तो गरेर हुन्छ, कि चाहिँ 0 × 1 गरेको हुन्छ। 0 लाई कुनै नम्बरले × 3 × 4 जतिसुकैले मल्टिप्लाई गरोस् त्यस्तो हुन्छ। अब यहाँ 0 × 1 गरेर फेरि 2 × 3 वहाँ अब 24 यस्तो गरेर त फेरि एन्सर मिल्ला जस्तो लागेन। बढ्न त नम्बर बढी नै राखेको छ। जब नम्बर बढ्छ है, दुईटा कुरालाई हेर्ने, एउटा नम्बर इन्क्रिज हुन्छ, एउटा नम्बर डिक्रिज हुन्छ। जब नम्बर तपाईले बढेको देख्नुहुन्छ भने कि त्यहाँ प्लस गरेको छ, कि मल्टिप्लाई गरेको छ, कि स्क्वायर गरेको छ, कि क्युब गरेको छ, यसरी नै पावर बढिरहेको छ। जब नम्बर तपाईँ घटेको देख्नुहुन्छ भने कि त्यहाँ माइनस छ, कि डिभाइड छ, कि चाहिँ रुट गरेको छ भन्नेलाई बुझ्नु होला। अब यहाँनेरि 0 बाट चाहिँ नि के भयो त भन्दा ल 1 को क्युब माइनस 1 गर्ने हो भने 0 एन्सर आउँछ।
2 को क्युब माइनस 2 गर्ने हो भने 2 को क्युब 8 हुन्छ, माइनस 2 गर्दा 6 हुन्छ। 3 को क्युब माइनस 3 गर्ने हो भनेदेखि 27 हुन्छ। 4 को क्युब गर्यो भनेदेखि 64 हुन्छ, माइनस 4 गर्यो भनेदेखि 60 हुन्छ। अनि 5 को क्युब गर्यो भनेदेखि 125 हुन्छ, माइनस 5 गर्यो भनेदेखि 120 हुन्छ। 6 को क्युब माइनस 6 गर्ने हो भनेदेखि 210 हुन्छ। 6 को क्युब भनेको 216 हुन्छ है, 216 माइनस 6। अब 7 को क्युब माइनस 7 को पालो आयो। 7 को क्युब भनेको 343 हुन्छ, माइनस 7 गर्ने हो भनेदेखि एन्सर 336 हुन्छ। ल हेर्नुहोस् त, लगत्तै छ नि, यो लगत्तै यो लगत्तै यो लगत्तै यो नै रिलेसन छ नि, तर के रहेछ त क्युब गरेर त्यही नम्बर माइनस गर्दै रहेछ, क्युब गरेर त्यही नम्बर माइनस गर्दै गएको रहेछ। हेर्नुहोस् त, बुझ्नुहुन्छ? यस्ता क्वेसनहरूलाई सिंगल रिलेसन भएको क्वेसन भन्छ। अब अर्को हामीले के गरौँ त भन्दा अर्को लयमा जाउँ, अर्को लयमा जाउँ। त्यो के हुन्छ, यहाँनेरि 343 माइनस 7 गर्दा 336 हुन्छ भन्ने कुरा लेखिएको थियो। अहिले मेटिएला, फेरि मेटियो भने फेरि झुक्किनु होला। हामी शिक्षक सेवा आयोगको सिलेबसमा रहेको दोस्रो खण्डको सामान्य बौद्धिक जेनरल मेन्टल एबिलिटीको बौद्धिक परीक्षणको 2 मा भएको है, दोस्रोमा भएको गणितीय क्षमता भन्ने पार्टको पनि 2.1 को श्रेणी क्रम समस्या अर्थात् सिरिज प्रोब्लमको क्वेसनहरू हेर्दैछौँ शिक्षक सेवाको है। अब यसै अन्तर्गत हामीले सिंगल रिलेसन भनेको के हो भनेर हेर्यौँ भने अब डबल रिलेसन भनेको के हो त्यसलाई पनि हेरौँ। डबल रिलेसन भनेको के हो त्यसलाई पनि हेरौँ ल। डबल रिलेसन भनेको चाहिँ नि मैले क्वेसन थपेँ है त। 4 नम्बरमा क्वेसन चाहिँ यहाँ 2, यहाँ 4, यहाँ 6, यहाँ 6, यहाँ 18, यहाँ 8, 54, क्वेसन मार्क। एक त तपाईहरुका लागि भनेर सिलास एकाडेमी र हामीले चाहिँ नि एउटा निशुल्क तयारी कक्षा गरौँ विद्यार्थीहरूलाई। एउटा लकडाउनको परिस्थिति छ, सबैजनालाई पैसा तिरेर पढ्न सक्ने परिस्थिति पनि छैन। एउटा समाज सेवाको पनि काम गरौँ न, पैसाको पछाडि कति कुद्ने भनेर चाहिँ नि हामीले यो किसिमले यो तयारी कक्षा गर्न खोजेका हौँ। एउटा प्रयास गरेको हो। त्यसलाई तपाईहरुले कस्तो रुचिपूर्वक लिनुहुन्छ त्यो तपाईहरुको हातमा छ। ल हेर्नुस् है, 2, 2 बाट 4, 4, 4 बाट 6, 2, 4, 6, 6 बाट 8 हुनुपर्ने थियो, 8 त भएन, 8 बाट 10 हुनुपर्ने थियो, अझै छैन, 10 बाट 12 पनि छैन। बढ्ने क्रम यहाँनेर सिरियल्ली छैन। अघि बढ्ने क्रम एक प्रकारले सिरियल्ली थियो, बढ्ने वा घट्ने क्रमबद्ध तरिकाले मिलेको छैन भने त्यो बेलामा वा 2 बाट 4 बाट 6 बाट 8 10 यस्तो हुँदै गएको छैन भने एन्सर पत्ता लगाउने एउटालाई छोडेर अर्कोमा जम्पिङ गर्नु भन्छ आइक्यूले। आइक्यूले सिकाउँछ के त भन्दा एउटालाई छोडेर अर्कोमा सम्बन्ध हेर्नु, अर्कोमा छोडेर फेरि अर्कोमा पुग्नु, अर्कोमा छोडेर फेरि अर्कोमा पुग्नु है, अनि एन्सर निकाल्ने बेलामा चाहिँ नि जम्प गरेर एन्सर निकाल्नु है भन्छ। अब हेर्नुस् त, 2 बाट 6, 6 बाट 18, 18 बाट 54 भनेपछि यो त ट्रिपल अर्डरमा गइरहेको छ। 2 × 3 ले 2 तिया 6 हुँदो रहेछ, 6 × 3 ले 6 तिया 18 हुँदो रहेछ, 18 × 3 ले 54 हुँदो रहेछ, 54 × 3 ले 54 × 3 ले 162 हुन्छ। अर्थात् एउटा एन्सर वा पल्लो छेउको एउटालाई छोडेर अर्कोमा अर्थात् पल्लो छेउमा एन्सर कति भयो त भन्दा एउटा 162 भयो। अझै हामीले यो क्वेसन मार्कको मतलब के हो त भन्दा एन्सर पत्ता लगाउनु पर्छ भनेको। एन्सर पत्ता लगाउनका लागि सम्बन्धहरू हेर्न बाँकी नै छ। 4 बाट 6 लाई छोडेर अर्को 6 मा गइयो, 2 बढेछ, 6 बाट फेरि अर्कोमा गएको फेरि 2 बढेर 8 भएछ। 2 2 बढ्ने हो भनेदेखि क्रमैसँग 2 फेरि
फेरि बढ्नुपर्छ, यो लय भेट्यो। त्यही भएकोले गर्दा यहाँनिर 10 हुन्छ, एउटा एन्सर 10, एउटा एन्सर 162 हुँदो रहेछ। ल हेर्नुहोस् त, यस्तो हामीले किन गरेको त? रहर लागेर हो? होइन। भोलि इक्जाममा डबल हो, ट्रिपल हो, केही पनि भन्दैन, सिधा फाइन्ड द मिसिङ नम्बर भनिदिन्छ वा त फाइन्ड द नेक्स्ट नम्बर भनिदिन्छ है, अनि वाट कम्स नेक्स्ट भनिदिन्छ। त्यो बेलामा हामीले एन्सर पत्ता लगाउने चाहिँ आइडियाहरू जेनेरेट गर्नुपर्छ। हरेक क्वेसनमा आइडियाहरू फरक फरक हुन्छन्, ती जुक्तिहरू फरक फरक हुन्छन्, ती लजिकहरू फरक फरक हुन्छन्। त्यो लजिक क्रिएट गर्दै जाँदा 2, 4, 6, 8, 10 पो छ कि भनेर चेक गरेको त्यस्तो रहेछ। लय मिलेन भने लय मिलाउनका लागि एउटालाई छोडेर अर्कोमा, फेरि एउटालाई छोडेर लगत्तै अर्कोमा, एउटालाई छोडेर लगत्तै अर्कोमा जाने खालका सिरिजहरू हुन्छन्। यो सिरिज तपाईँहरूले थाहा पाउनुभयो होला, यो कसरी भएको रहेछ। डबल भएको रहेछ, एउटालाई छोडेर अर्कोमा गएको रहेछ। यो त सजिलै छ, जहाँसम्म मलाई लाग्छ तपाईँहरूले यो कुरालाई चाहिँ नै गम्भीरताका साथ लिनुपर्छ र क्वेसनका एन्सर पत्ता लगाउने आइडियाहरू के रहेछन् भनेर सिक्दै जानुपर्ने हुन्छ है। अब यो कुरा त सिकियो, म अर्को पनि एउटा तपाईँहरूलाई यहाँ क्वेसन थप्छु है। अर्को पनि एउटा क्वेसन थप्छु। क्वेसन नम्बर 5 मा आउनुहोस् त। क्वेसन नम्बर 5 मा जस्तै यहाँ 1 9 7 3 7 6 5 5 5 अनि अर्को पनि आउँदैछ 7 3 4 एगेन क्वेसन मार्क। देन के हुन्छ अब यसको एन्सर भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ल साथीहरू, ल तपाईँहरूले पनि प्रयास गर्दै हुनुहुन्छ होला। साथीहरू तपाईँहरूले पनि प्रयास गर्दै हुनुहुन्छ होला। जहाँसम्म ल ठिकै छ, जसले प्रयास गर्नुभयो ठिकै छ। प्रश्नको एन्सर तपाईँहरूले मिलाउनु भयो भने पनि ठिकै छ, नभए म छँदैछु, म यसको एन्सर के हुन्छ भनेर भनि नै हाल्छु। जस्तो 197 197बाट 376 197बाट 376 भनेको त बढेको छ नि नम्बर। जस्तो 376 माइनस 197 गर्नुभयो भने यो 16 भयो, यो 9 भयो, यो 16 भयो, फेरि 9 7 16 भयो। यहाँ 1 र 179 179 ले नम्बरहरू बढ्दै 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 गएको छ। यो 179 त धेरै ठुलो नम्बर छ, त्यही भएर यसलाई यति धेरै ठुलो नम्बरमा नहुन पनि सक्छ भनेर अर्को अलिकति जुक्ति लगाउने हो भने अब दुईटालाई छोडेर तेस्रोमा जाने क्या। अघि डबल भनेको थियौँ नि, अब ट्रिपल पनि हुन्छ भन्न खोजेको। जस्तो 1 बाट तपाईँले छोडेर जानुभयो भने, दुईटालाई छोडेर जानु भने पहिलो नम्बर 1, यताको पहिलो नम्बर 3, यताको पहिलो नम्बर 5, 3 बाट 5, 5 बाट कति, फेरि 7। अब 7 बाट कति हुनुपर्छ, 1 3 5 7 कति हुनु पर्यो, 9 हुनु पर्यो। हेर्नुहोस् त, 9 हुनु पर्यो। अनि फेरि तपाईँले दोस्रो, यहाँ 9, यहाँ 7, यहाँ 5, यहाँ 3, दोस्रोलाई हेर्नुहोस्। 9 बाट 7, 7 बाट 5, 5 बाट 3, 9 मा 7 गयो 2, 7 मा 2 गयो 5, 5 मा 2 गयो 3, 3 मा पनि 2 गयो भनेदेखि 1 हुन्छ, 3 मा पनि 2 लेस भयो भने 1 हुन्छ। लास्टको हेर्नुहोस्, यसको लास्ट, यसको लास्ट, यसको लास्ट, यसको लास्ट, लास्टलाई हेर्ने हो भने 7 बाट 1 घट्यो 6, फेरि 1 घट्यो 5, फेरि 1 घट्यो 4, अब फेरि 1 घट्यो भने कति हुन्छ, 3 हुन्छ। एन्ड देन एन्सर कति हुन्छ, 913 हुन्छ। 179 बढाउनु भयो भने पनि 734 मा 913 नै हुन्छ। कहिलेकाहीँ एन्सर कसरी पनि हुन्छ त भन्दा 9 1 10 7 17, 7 3 10 7 16, 17 16 15 14 13 भनेर यसरी 9 1 3 मात्रै अप्सनमा छ भने त्यो बेलामा त्यो लेख्न सकिन्छ है। अब यसलाई फेरि एकचोटि तपाईँले हेरिदिनुहोस् त। पहिलो 1, यताको पहिलो 3, 1 मा 2 बढो 3, यताको पहिलो 5, 3 मा 2 बढो 5, 5 मा 2 बढो 7, 7 मा 2 बढो 9। फेरि हेर्नुहोस्, 9, 9 मा 2 घट्यो 7, 7 मा 2 घट्यो 5, 5 मा 2 घट्यो 3, 3 मा 2 घट्यो 1। लास्टको नम्बर 7, लास्टको नम्बर 6, 7 बाट 6 घटेर भएको छ लेस भएर, -1 -1 -1, 4 मा -1 3, एन्ड द एन्सर इज 913। अब यसै गरेर सिंगल र डबल ट्रिपल पनि हुन सक्दो रहेछ भने म अब केही क्वेसनहरू तपाईँहरूलाई 2-4 वटा यहाँनेरि थप्छु र कुन तरिकाले सिरिजको नम्बरहरू बन्दा रहेछन् त भन्ने हो भने अब हामीले एउटा के कुरा पत्ता लगायौँ त भन्दा सिरिजहरू कसरी बढ्न सक्दा रहेछन् भन्ने कुरालाई हेर्ने हो भने एउटा चाहिँ प्लस भएर इन्क्रिज हुँदो रहेछ, एउटा चाहिँ माइनस भएर, एउटा चाहिँ के भएर त डिभाइड भएर, एउटा मल्टिप्लाई भएर, एउटा चाहिँ
स्क्वायर क्युब गरेर रुट अन्डर गरेर पनि हुँदो रहेछ। यो सबै कुरालाई विचार गरिदिनुस्। कहिलेकाहीँ प्लस पनि हुन्छ, माइनस पनि हुन्छ, कहिलेकाहीँ माइनस हुन्छ, कहिलेकाहीँ प्लस हुन्छ, कहिलेकाहीँ मल्टिप्लाई पनि हुन्छ अनि प्लस पनि हुन्छ। त्यो कुरालाई पनि विचार गर्नुहोस् है। र त्यसरी नै जाँदै गर्दा मैले 6 नम्बरमा अब दुवै खालको सबै मिक्स हुने खालको क्वेसन म यहाँनेरि लेख्दै जान्छु। एन्सर के हुँदो रहेछ तपाईँहरूले पत्ता लगाउनु होला है त। 1 7 अनि 2 5 अनि त्यस्तै 3 2 3 7 अनि 4 7 क्वेसन मार्क। अनि ए नम्बरको अप्सनमा 5 7, बी नम्बरमा 5 8, सी नम्बरमा 5 9 र डी नम्बरमा 6 1 61। 7 नम्बरको क्वेसन मैले फेरि लेखेँ। 7 नम्बरको क्वेसनमा हेर्नु होला। 1 2 12 6 6 9 18 18 अनि क्वेसन मार्क। ए नम्बरमा 45, बी नम्बरमा 36, सी नम्बरमा 54 र डी नम्बरमा 27 भनेर यसरी नम्बर लेखिएको रहेछ। त्यस्तै 8 नम्बरमा पनि मैले अर्को एउटा क्वेसन लेख्दैछु। कृपया के एन्सर हुन्छ तपाईँहरूले सोच्दै पनि जान सक्नुहुन्छ है, सोच्दै जान पनि सक्नुहुन्छ। यहाँ 6 2, यहाँ 1 2, 5 3 अनि 1 5 अनि 2 7 1 4 अनि 9 3 क्वेसन मार्क। ए नम्बरको अप्सनमा 3 2, बी नम्बरको अप्सनमा 5 1, सी नम्बरको अप्सनमा 2 7 र डी नम्बरको अप्सनमा 3 0 30 भनेर यहाँनेरि नम्बर लेखिएको छ। शिक्षक सेवा अन्तर्गतको अहिले हामी आज क्लास के लिइराखेको छौँ त भन्दा शिक्षक सेवा अन्तर्गतको परीक्षा दिने साथीहरूको प्रथम पत्रको सामान्य बौद्धिक अन्तर्गतको दोस्रो 2 इकाइको गणितीय क्षमता अन्तर्गतको 2.1 है 2.1 को श्रेणी क्रमका समस्याहरू अर्थात् सिरिज प्रब्लमहरू, म्याथमेटिकल सिरिजहरू है त। गणितीय क्षमताभित्र पर्ने म्याथमेटिकल सिरिजहरू जुन छन् ती म्याथमेटिकल सिरिजहरूको बारेमा हामीले पढिराखेका छौँ र अहिलेसम्म हामीले 5 वटा क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो पढ्यौँ र अब 6औँ 7औँ र 8औँ हामी तयारी गर्दैछौँ। तपाईहरूले प्रश्नको उत्तर खोज्दै हुनुहुन्छ होला। जसले खोज्दै हुनुहुन्छ त्यो एकदम राम्रो। गल्ती भयो भने पनि नडराउनु है, भन्नलाई नडराउनु नि। कोसिस गर्नेहरू नै त्यो लक्ष्यसम्म पुग्छन्, कोसिस नगर्नेहरू कहीँ पनि पुग्दैनन्। तपाईहरूले जुन कोसिस गर्नुभएको छ, एउटा जित त तपाईँले जितिसक्नुभयो। शिक्षक सेवामा भर्नु नै जित हो होइन। अनि त्यहाँ पछाडिबाट गएर परीक्षा दिनका लागि यो तयारी गर्नु अर्को जित हो। भोलि परीक्षासम्म पुग्नु अर्को जित हो। नाम निकालिसके पछाडि त दौडियो नि फेरि मान्छे। यहाँ त हामी तयारी पो अहिले केही समय कतैको गर्दाखेरि पो हो त, नत्र त हामी यतिको क्वेसन गर्न नसक्ने त कहाँ हौँ र। ल हेर्नुहोस् न, क्षमता सबैमा हुन्छ, त्यसलाई प्रयोग गर्न जान्नुपर्छ। 17बाट 25 भनेको बढेको रहेछ। ल ठिक छ, यहाँ 8 बढेको छ, यहाँ 7 बढेको छ, यहाँ कति बढेको छ 5, यहाँ कति बढ्यो 10 अनि अब कति बढ्ने थाहा छैन। बढ्ने क्रममा यहाँनेरि हेर्नुहोस् त नम्बरको कुनै तालमेल नै मिलेको छैन। यो एक प्रकारको पजल सिरिज जस्तै हो। अर्को हामीले त्यहाँनेरि छुटेको अङ्क र म्याथमेटिकल पजल भन्ने पढ्नुपर्छ। त्यो म्याथमेटिकल पजलमा यस्ता क्वेसनहरू पनि पर्छन्, त्यति बेला पनि हामी पढ्छौँ। अहिले हेर्नुहोस् त, यो 17 जुन नम्बर दिएको छ नि, त्यो 17मा कति छ त भन्नु भने 1 र 7 देख्नुहुन्छ साथीहरू। 17मा 1 र 7 त देख्नुहुन्छ, 17मा 1 र 7 देख्नुहुन्छ। त्यो 17मा देखिएको त्यही 1 र 7 लाई जोड दिने हो भने 17 1 18 र 7 ले कति हुन्छ 25 हुन्छ। ल हेर्नुहोस् त, अब 17 1 18 18 अनि त्यतिले 25 हुँदो रहेछ। ल अब 25 मा पनि फेरि त्यसैको 2 र 5 जोड दिनुहोस् है साथीहरू। कहीँ खोज्नै जानु पर्दैन क्या, कहीँ खोज्नै जानु पर्दैन। हेर्नुहोस् त कस्तो चमत्कारिक छ। ल हेर्नुहोस् त, आइक्यू भनेको त एउटा चमत्कारिक पो हो त। ल हेर्नुहोस् त, 25 2 27 र 5 ले 32। 32 मा पनि फेरि कति हुने भयो त भन्दा 3 र 2 जोडिदिएको 37। 37 भनेको 3 र 7 ले बनेको हुन्छ, त्यही 3 र 7 ले जोड दिने हो भने 47 हुन्छ।
47 मा 4 र 7 जोडिदिनु पर्छ अब, किनभने 4 र 7 मिलेर बनेको छ। 47 लाई त्यसरी जोडेर बनाउने हो भने हुन्छ कति भन्यो भने 58। ल यसको एन्सर 58 हो भनेर हामीले 58 मा एन्सर लगाऊ। ल हेर्नुस् त, तपाईले 58 एन्सर पाउनुहुन्छ। अनि कसरी भन्नु भने लजिक यो भयो। अब फेरि पनि यस्ता क्वेसन आयो भने तपाईँ झुक्किनुहुन्न। अब अहिले पो झुक्किएको हो त। ल साथीहरू, अब यसको के हुन्छ भन्ने कुरामा अब हामी आउँदै गर्दा, साथीहरू यसको एन्सर के हुन्छ भन्ने कुरामा हामी आउँदै गर्दा, अब हेर्नुस् त, मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूले बुझिसक्नुभयो। मैले यसलाई मेटाएँ। 12बाट 6 भन्यो। हेर्नुहोस् है त, 12बाट 6 भन्यो। जहिले पनि कुनै नम्बरबाट त्यसको हाफ नम्बर र बराबर जस्तो आउँछ वा घट्छ वा केही हुन्छ भने नि, त्यो बेलामा तपाईँले के सोच्नु भने 12बाट आधा भयो 6। आधा कसरी हुन सक्छ? कुनै पनि नम्बरबाट। कुनै पनि नम्बरलाई 12 लाई 2 ले भाग गरिदिनु भयो भने 6 हुन सक्छ। यो डेफिनेटली हो, सबैलाई थाहा छ हामीलाई। कुनै पनि नम्बरलाई डिभाइड बाइ 2 गर्यो भने ठ्याक्कै त्यसको हाफ हुन्छ। यो कसैलाई थाहा छैन, यो जसलाई पनि थाहा छ। तर एउटा कुरा हामीले थाहा भए पनि शङ्का नगर्ने बानी हाम्रो अलिकति कमजोर छ नि त, किनभने म्याथमा त हामी त्यसै पनि के हुन्छौँ त भन्दा टाढा भएका हुन्छौँ। धेरै साथीहरू टाढा भएका हुन्छन्। 12 जुन छ, 12 लाई 0.5 ले मल्टिप्लाई गर्यो भने पनि 6 हुन्छ है साथीहरू। 12 भन्ने चिज वा कुनै पनि चिज है, 12 मात्रै होइन, कुनै पनि नम्बरलाई 0.5 ले मल्टिप्लाई गरिदियो भनेदेखि त्यो आधा हुन्छ। अनि यो 6 भयो, फेरि 6 लाई 1 ले मल्टिप्लाई गरिदिनु 6 नै हुन्छ। अनि यो फेरि 6 जुन छ, 6 लाई 1.5 ले मल्टिप्लाई गरिदिनुस् त्यो 9 हुन्छ। 9 लाई 1.5 पछाडि 2 ले मल्टिप्लाई गरिदिनुस् 18 हुन्छ। 18 लाई 2.5 ले मल्टिप्लाई गरिदिनुस् 45 हुन्छ। यसको एन्सर 45 हो साथीहरू। तपाईहरु मध्ये कसैले मिलाउनु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद छ। के गरेर भएको रहेछ त भन्दा फेरि म यहाँ नजिकै पनि लेखिदिन्छु। 12बाट इन्टु 0.5 गरेर 6 भएको रहेछ। 6बाट 1 गरेर फेरि 6 भएको रहेछ। यो 6 मा 1.5 गरेको 9 भएको रहेछ। 9 लाई फेरि 1.2 गर्नु पर्यो, किनभने 0.5 गरिदिएको 9 दुना 18 भयो। 18 लाई 2.5 गरेको कति हुने भयो त भन्दा 45 हुने भयो। अब हेर्नुस् त, यहाँनेरि 6 2 भनेपछि यहाँदेखिको यहाँसम्मको 6 दुना 12। 5 र 3 भनौँ भने 5 इन्टु 3 गर्नुस्, 5 तिया 15। 2 र 7 गर्दाखेरि 2 इन्टु 7 ले 7 दुना 14। 9 र अनि 3 मल्टिप्लाई गर्दा एन्सर कति हुन्छ? 27 हुन्छ। कुनै सजिलो हुन्छन्, कुनै गाह्रो हुन्छन्, कुनै सजिलै मिल्छन्, कुनै अलिकति अप्ठ्यारो हुन्छन्। कहिलेकाहीँ अलिक बढी कोसिस गर्नुपर्ने हुन्छ। तर पढ्दै जाँदा निश्चित पनि एक दिन तपाईँ जस्तोसुकै क्वेसनलाई पनि सजिलो तरिकाले सल्भ गर्नेमा पुगिसक्नु भएको हुन्छ है। जस्तोसुकै क्वेसनलाई पनि सजिलैसँग सल्भ गर्ने गरिकन पुगिसक्नु भएको हुन्छ है। सबैभन्दा सजिलो क्वेसन छ जुन चाहिँ जल्दो बल्दो क्वेसन हो, भोलि आउन नि सक्छ। यो क्वेसनलाई ख्याल गरिदिनु होला तपाईहरुले। कृपया गरेर क्वेसन मार्क लेखियो। ए नम्बरमा 10 20, बी नम्बरमा 20 10, सी नम्बरमा 10 2 र डी नम्बरमा 10 15 भनेर यस्तो लेखिएको रहेछ। 240 240 120 र 40। त्यस्तै 10 नम्बरको क्वेसनमा मैले फेरि अर्को एउटा क्वेसन लेखेँ। 3 अनि 15 अनि त्यस्तै गरेर 63 99 अनि क्वेसन मार्क। ल ए नम्बरको अप्सनमा 150, बी नम्बरमा 143, सी नम्बरमा 162 र डी नम्बरमा नन अफ दिज भनिदियो। ल कुनै पनि होइन कि बा? एन्सर त हुन्थ्यो होला, तर नन अफ दिज कुनै पनि नहुन नि सक्छ नि एन्सर है।
ल यसरी 3 वटा क्वेसन यहाँनिर लेखिएको छ। यसको के हुन्छ होला भन्ने कुरालाई हेर्नुहोस्। ल साथीहरू, केही तरिका आइडिया थाहा भयो। यो धेरै सजिलो छ, धेरै सजिलो छ। कसरी सजिलो छ भने नि हेर्नुहोस् है, कुनै पनि नम्बरबाट त्यही सेम नम्बर आउँछ र घट्दै जान्छ भने एउटा त घट्नु भनेको माइनस हो, अघि मैले भनिहालेँ। एउटा घट्नु भनेको डिभाइड हो, एउटा रुट अन्डर हो। माइनस गऱ्यो भने -0, -120, माइनस कति 80, माइनस कति गर्ने अब। त्यो भएकोले गर्दा माइनसमा जाँदै गर्दाखेरि त्यहाँ पारा मिल्दैन। तर यो 240 जुन छ, 240लाई 1 ले डिभाइड गर्नुभयो भने 240 एकान 240 हुन्छ। ख्याल गर्नु है, 240लाई 1 ले डिभाइड गर्यो भनेदेखि 240 हुन्छ। अनि 240लाई फेरि 2 ले डिभाइड गर्नुहोस्, 120 हुन्छ। 120लाई फेरि 3 ले डिभाइड गरिदिनुहोस्, अनि 40 आउँछ। 120लाई 3 ले डिभाइड गर्दा पालो कसको डिभाइड गर्ने? 1 ले डिभाइड गरियो, 2 ले डिभाइड गरियो, 3 ले डिभाइड गरेर 40 आयो भने पालो 4 को हो। 4 ले डिभाइड गर्दा एन्सर कति आउँछ? 10 आउँछ। फेरि पालो कसको? 5 को डिभाइड गर्ने। एउटा एन्सर 10 भइसक्यो। 5लाई 10लाई डिभाइड गर्ने हो भने एन्सर कति आउँछ? 2 आउँछ। एउटा एन्सर 10, एउटा एन्सर 2 हुँदो रहेछ। हेर्नुहोस् त साथीहरू, कृपया गरेर हेर्नुहोस् त कसरी एन्सर आएको रहेछ। 240लाई 1 ले भाग गरेको 240 आयो। फेरि 240लाई 2 ले भाग गरेको 120 आयो। फेरि 120लाई 3 ले भाग गरेको 40 आयो। 40लाई फेरि 4 ले भाग गरेको 10 आयो। एउटा एन्सर 10 भयो। फेरि 10लाई 2 ले भाग गरेको एन्सर कति आयो? 10लाई 5 ले भाग गरेको एन्सर कति आयो? 2 आयो। एउटा एन्सर 10, एउटा एन्सर 2 हुँदो रहेछ। 10, 2 कहाँ छ अप्सनमा? एबिसी मध्येमा एन्सर लेख्नु होला। जस्तो 3 बाट 15, 15 बाट 63, 63 बाट 79 छ। अब हेर्नुहोस् है, नम्बरहरूलाई यसो हेर्नुहोस्, क्याल्कुलेसन गर्नुहोस्। 3 भनेको कस्तो नम्बर हो? 15 कस्तो नम्बर हो? 64, 63 कस्तो नम्बर हो? 79 कस्तो? 79 100 को नजिक हो, 63 64 को नजिक हो, 15 16 को नजिक हो, 3 4 को नजिक हो। अर्थात् यसलाई 2 को स्क्वायर माइनस 1 गर्नुभयो भने 3 हुन्छ। अर्थात् किनभने स्क्वायर नम्बरको नजिक रहेछ नि त। 3 + 1 गर्यो भने 4, 15 1 16 छ नि त। 2 पछाडि यसलाई अझ डबल, अब 2 को 4, 4 को स्क्वायर माइनस 1 गर्नुहोस्, ठ्याक्कै के हुन्छ त भन्दा 16 माइनस 1 ले यति भयो। अनि अर्को पनि अब तपाईले एन्सर हेर्नुभयो भनेदेखि मिल्छ कि मिल्दैन, त्यो लयमा मिल्छ कि मिल्दैन, हेर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँनिर एउटा नम्बर छुटेछ, यहाँनिर 35 छुटेछ है। एउटा नम्बर लेख्नुहोस् त, बीचमा 35 भनेर लेख्नुहोस् त। 3 र 5 35, अनि यहाँनिर 63 लेख्नुहोस्। 6 को स्क्वायर माइनस 1 गर्यो भने 36 भयो। अनि 6 2 8 को स्क्वायर माइनस 1 गर्यो भने 63। 8 2 10 को स्क्वायर माइनस 1 गर्यो भने कति हुन्छ? 10 को स्क्वायर माइनस 1, 10 को 100 माइनस 1 ले 79। 12 को स्क्वायर माइनस 1 गर्यो भने 144 माइनस 1 गर्यो भने एन्सर 143 हुने रहेछ। 143 बी नम्बरको अप्सनमा रहेछ। ल 143 बी नम्बरको अप्सनमा रहेछ। यहाँ 35 नम्बर छुटेको रहेछ, त्यो 35 नम्बरलाई तल लेख्नुहोस् है। 2 को स्क्वायर माइनस 1 3 भयो। 4 को स्क्वायर माइनस 1 15 भयो। 6 को स्क्वायर माइनस 1 35 भयो। 8 को स्क्वायर माइनस 1 63 भयो। 10 को स्क्वायर माइनस 1 ले 99 भयो। अनि 10 2 4 6 8 10 को स्क्वायर हुन्छ भने अब पालो 12 को स्क्वायर माइनस 1 गर्ने हो, अनि 144 माइनस 1 हुँदो रहेछ। त्यस्तै गरेर 63 45 25 29 32 1 3 4 2 छ। यो क्वेसन अलिकति मजबुत क्वेसन छ है। अगाडि हामीले पढ्ने क्वेसनहरु भन्दा अलिकति मजबुत क्वेसन छ। त्यसलाई हेर्नुस् है, त्यसलाई हेर्नुस् त। ल के हुन्छ होला? 63 बाट 45 त घट्ने नम्बरमा पर्छ नि त, हैन? फेरि 25, फेरि 29, 32, 13 घट्ने बढ्ने तालमेल मिलेन। यो दुईटाको बीचमा हाम्रो एन्सर छ, हेर्नुस् है त। अघि हामीले स्क्वायर गरेर -1 गर्ने, एउटा स्क्वायरिङ गरेर कुनै नम्बर घटाउने जोड्ने हो, यस्तो पनि हुन्छ।
डिभाइड गर्ने पनि हामीले सिक्यौँ। अब त्यति मात्रै होइन कि यो दिएको दुईटा नम्बरलाई अघि हामीले 6 × 2 गरेर 12 भनेर जसरी लेखेको थियौँ नि, त्यस्तै खालको लजिक हो यो 6 र 3 छ अनि 45, 6 को स्क्वायर प्लस 3 को स्क्वायर गरेर जोड दिनुस्, ठ्याक्कै 45 आउँछ। ल हेर्नुहोस् त, 6 को स्क्वायर प्लस 3 को स्क्वायर गर्नुहोस् त, 6 को स्क्वायर प्लस 3 को स्क्वायर गर्नुहोस्, 6 को स्क्वायर 36, 3 को स्क्वायर 9, 36 र 9 ले 45। अब यो 29 मा पनि त्यस्तै छ। 25 मा 2 र 5 छ, 2 को स्क्वायर प्लस 5 को स्क्वायर गरिदिनुस्, 5 5 25, 4 ले 29 हुन्छ। ल ठ्याक्कै यो एन्सर आयो। 32 मा पनि त्यही हो, 3 को स्क्वायर प्लस 2 को स्क्वायर गरिदिनुस्, कति आउँछ त भन्दा 13 आइदिन्छ, 9 4 13। अब 42 मा के हुन्छ त भन्यो भने 42 मा 4 को स्क्वायर प्लस 2 को स्क्वायर गरिदिने, 4 चौको 16 र 4 ले 20 हुन्छ। अनि एन्सर कहाँ छ 20 भन्यो भने बी नम्बरको अप्सनमा छ भनेर बी नम्बरको अप्सनलाई हामीले लेख्नुपर्ने हुन्छ। यस्ता क्वेसनहरू थुप्रो हुन्छन्। हामीले इन्टरनेट बेसमा बसेर पनि यस्ता क्वेसनहरू सर्च गर्दै पढ्न सक्छौँ। एउटा कुरा त्यसरी पढ्न सक्छौँ। अर्को कुरा हामीसँग बुक छ, अर्को कुरा हामीसँग गुगलमा गएर पनि सर्च गरेर पढ्ने बानीको अभ्यास गर्नुपर्छ। धेरै यस्ता क्वेसनहरू तपाईहरुले भेट्टाउनुहुन्छ। यो एउटा मैले सिम्पल खण्डको हाम्रो पढ्ने एउटा चाहिँ यो पार्टलाई हेरेको, तर यस्ता क्वेसनहरू थुप्रै हुन्छ। तपाईहरुको अंक भार चाहिँ एकदमै कम छ, पढ्नुपर्ने कुरा धेरै छ। अब पढ्न छोड्दिन्छु भन्न पनि भएन, प्रशस्त पढ्नुपर्छ। प्रतिस्पर्धाको एक्जाममा, प्रतिस्पर्धाको परीक्षामा पढ्नु कति पर्छ भन्ने कुरा चाहिँ सोध्नु हुँदैन है, धेरै पढ्नुपर्छ। कति घण्टा पढ्नुपर्छ? प्रतिस्पर्धीले चाहिँ 12 घण्टा पढे, आफूले 13 घण्टा पढ्नुपर्छ। त्यही हो, यसको तरिकै त्यही हो। गर्ने के? किन त भन्दा हजारौं हजार जना चाहिँ 10औं हजार जनाले चाहिँ फर्म भरेका हुन्छन् अनि ती सबै पढेरै जान्छु भन्ने तयारीका साथ गएका हुन्छन्। अब्बल मान्छेहरू त्यहाँ पुगेका हुन्छन्। त्यो भएकोले गर्दा हामीले जति धेरै राम्रोसँग तयारी गर्छौं त्यति नै धेरै उपलब्धि हासिल गर्छौं। अब मैले तपाईहरुलाई यस्ता क्वेशन्सहरु फेरि दोहोर्याइराख्नु नपरोस् र तरिका चाहिँ के हुँदा रहेछन् त भन्ने कुरामा जाने हो भने, कुनै पनि प्रश्न सिरिजबाट आउँछ भनेदेखि अब तपाईले के सोच्नु पर्छ त भन्दा कि त्यहाँ चाहिँ इन्क्रिजिङ नम्बर भएको छ, इन्क्रिजिङ नम्बर भनेको चाहिँ नि के हो त भन्दा एडिसन भएको छ, जोडेको छ, कि चाहिँ सब्स्ट्र्याक्सन भएको छ है त, सब्स्ट्र्याक्सन भएको छ, घटाएको छ। अब इन्क्रिज हुँदाखेरि डिक्रिज हुँदा एडिसन भएको छ, कि चाहिँ मल्टिप्लाई भएको छ है त, कि चाहिँ स्क्वायर भएको छ, कि चाहिँ क्युब भएको छ भनेर बुझ्नुस् है त। अब यति बुझिसके पछाडि डिक्रिज पनि नम्बर हुँदो रहेछ, घट्न पनि सक्ला। त्यो घट्यो भने चाहिँ कि चाहिँ सब्स्ट्र्याक्सन भएको छ, कि चाहिँ डिभाइड भएको छ, कि चाहिँ रुट गरेको छ भनेर बुझ्नु होला। अब रुट गर्यो भने पनि नम्बरहरू घट्दिन्छन्, त्यो कुरालाई बुझ्नुपर्छ। कहिलेकाहीँ मिक्स हुन्छ, जसरी अघि हामीले भन्यौं कि कहिलेकाहीँ मिक्स हुन्छ। त्यो मिक्स भनेको चाहिँ के हो त भन्दा स्क्वायर गर्ने कुनै नम्बरलाई स्क्वायर गर्ने अनि -1 -2 गरिदिने, सब्स्ट्र्याक्सन गरिदिने। कहिलेकाहीँ स्क्वायर वा क्युब गर्ने अनि त्यो नम्बरमा चाहिँ जोडी पनि दिने हुन सक्छ। कहिलेकाहीँ मल्टिप्लाई गर्ने अनि त्यस्तै प्लस वा माइनस गर्ने पनि हुन सक्छ। 1 2 3 4 यो नम्बर भनेको चाहिँ सांकेतिक रूपमा लेखिएको एउटा साइन ल्याङ्ग्वेजको रूपमा हामीले प्रयोग गरेको नम्बर हो। यस्ता थुप्रै तरिकाहरूबाट क्वेशनहरू बनेका हुन्छन् र विशेष गरेर हामीलाई सजिलै पनि सोधिदिन सक्छ र अत्याधिक गाह्रो कता न कताको उफरमाउलो गर्नै नसकिने खालको पनि सोध्दैन। हामीलाई एउटा निश्चित सीमाभित्र बाँधेर प्रश्नहरू सोधिएका हुन्छन्। अहिले मैले गरेका क्वेशनहरू तपाईले कहीँ कतै गुगलमै पनि खोज्नुभयो भने धेरै जसो क्वेशनको जवाफ पाउन सक्नुहुन्छ। यी कतै कहीँ कतै छन्, ती अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ भेटिन सकिने खालका क्वेशनहरू हुन्। यस्ता कुराहरू हामी थप पढ्दै जान्छौँ, धेरै भन्दा धेरै पढ्दै जान्छौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ। फेरि अर्को दिन तपाईहरुलाई लगभग म 2टादेखि 3वटा च्याप्टर भ्याउने गरी, 2टादेखि 3टा च्याप्टर, 2टा चाहिँ कम्तीमा पनि भ्याउनु पर्छ, नभए सकिँदैन। 2टा भ्याउने गरिकन म पढाउँछु र अहिलेलाई चाहिँ हामी यति नै गर्छौँ। ल यहाँनेरि पढ्ने साथीहरूले चाहिँ नि सिलासमा चाहिँ रजिस्टर पनि गर्नु होला, सम्पर्कमा रहनु होला
र फेरि पनि हामी पढ्ने नै छौँ। कतिपय साथीहरूले चाहिँ यो निःशुल्क कक्षा हो भनिसके पछाडि कसैले चाहिँ अलिकति महत्त्व नदिएको पनि जस्तो देखिन्छ। तर तपाईँहरूलाई यो निःशुल्क पढाउन हाम्रो रहरको विषय त थिएन। तर साथीहरूले एउटा सल्लाह गर्नुभयो, यस्तो तरिकाले गरौँ न भन्नुभयो। यद्यपि उहाँहरूले चाहिँ निःशुल्क भन्नाले तपाईँहरूलाई चाहिँ निःशुल्क गरिदिनु भएको, मलाई त त्यो उहाँहरूले फेरि निःशुल्क गर्नुभएको छैन है। भन्न खोजेको मतलब के त भन्दा एउटा कोरोनाको यस्तो महामारी छ, यो महामारीमा केही साथीहरूलाई राहत हुन्छ भन्ने हिसाब किताबले हामीले एउटा योजना बनाएर यो तपाईँहरूलाई चाहिँ तयारी कक्षाका लागि एउटा सङ्कल्प गरेका हौँ। कृपया गरेर धेरैभन्दा धेरै साथीहरूलाई यो कुरा सेयर गरिदिनु होला। फेसबुक मार्फत पनि तपाईँहरूले आफ्ना फेसबुकहरूमा पनि सेयर गरिदिनु होला। त्यति गुण लगाइदिनु होला र धेरैभन्दा धेरै साथीहरूमा यो कुरा जाओस् कि कहीँ कतै बजारमा निःशुल्क तयारी कक्षा पनि गर्दै हुनुहुँदो रहेछ है। एउटा त्यस्तो संस्था पनि रहेछ है, महामारीको बेलामा हामीलाई सहयोग गर्ने त्यस्तो संस्था पनि रहेछ है भन्ने खालको जाओस् है सन्देश चाहिँ। यसको नकारात्मक सन्देश नजाओस्, धेरै साथीहरूमा सकारात्मक सन्देश नै जाओस्। भोलि हामी ठिक यस्तै समयमा फेरि पनि भेट्ने नै छौँ र तबसम्मका लागि तपाईँहरूसँग म बिदा चाहन्छु। कृपया गरेर यसलाई आफ्नो फेसबुकको पेजहरूमा चाहिँ सेयर गरिदिनका लागि हिचकिचाहट नगर्नुहोस्। निसन्देह रूपमा निसङ्कोच रूपमा तपाईँहरूले सेयर गरिदिएर सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। र केही कुराहरू तपाईँहरूको सोध्नुपर्ने भयो भनेदेखि सरहरूलाई पहिले नै टिपाउने ओर्ने काम गर्न तपाईँहरूले सक्नुहुन्छ र क्वेसन पनि सोध्न सक्नुहुन्छ। पछि हामी त्यसलाई फेरि डिस्कस गर्न सक्छौँ है। यो चाहिँ सुरुवाती चरणमा त्यो कुराहरूलाई ध्यान दिनुपर्छ हामीले। हस्, धन्यवाद। फेरि पनि हामी भेट्छौँ।